यो आर्ट चाहिँ अब विशेष गरी अहिले जुन पेन्डेमिक छ, जुन पेन्डेमिकमा चाहिँ जुन हाम्रो फ्रन्टलाइनर्स वर्करहरूको लागि मोटिभेसनको लागि, जुन अहिले चाहिँ हामी चाहिँ घरमा बसिरहेको छौँ तर हाम्रो लागि चाहिँ फ्रन्टलाइनर्स वर्करहरूले आफ्नो ज्यानको बाजी राखेर जसरी काम गरिरहनु भएको छ, तर उहाँले जुन काम गर्नु भएको छ त्यो अनुसार उहाँहरूलाई चाहिँ हामीले चाहिँ नागरिक स्तरबाट चाहिँ तपाईँहरूको साथमा हामी पनि छौँ भनेर एउटा सम्मानको लागि हामीले चाहिँ विशेष गरी फ्रन्टलाइनर्स जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ, सरसफाइ कर्मीहरू हुनुहुन्छ, त्यसै गरी पत्रकारहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ एउटा यो कमसेकम यो एउटा आर्ट देख्दै गर्दाखेरि थोरै भए पनि मोटिभेसन आओस्, थोरै भए पनि उहाँहरूलाई हाम्रो तर्फबाट एउटा ग्रेचुटिटको लागि चाहिँ हामीले यो आर्ट सुरु गरेको हौँ। तिनजना आर्टिस्ट हुनुहुन्छ, तिनजना आर्टिस्टमा हाम्रो साङ्गे ठिल्ने लामा, त्यसै गरी हाम्रो किपा शेर्पा र हाम्रो सुमिना श्रेष्ठ, तिनजना हाम्रो आर्टिस्टहरू हुनुहुन्छ। तर हामीले चाहिँ विशेष गरी चाहिँ अहिले यो कोभिडको टाइममा चाहिँ हाम्रो तर्फबाट के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ अहिले सबैभन्दा ठुलो कुरा भनेको चाहिँ मनोबल हो। हामीले हाम्रो फ्रन्टलाइनर्सको लागि मनोबल हामीले बढाउनुपर्छ, त्यो त्यही मनोबल बढाउनुको लागि हामीले यो सुरु गरेको। र अब यो पहिला हामीले यो सकाएपछि अनि त्यसपछि हामीले चाहिँ अरू ठाउँमा पनि तपाईँको धेरै ठाउँमा चाहिँ पनि यस्तो किसिमकै आर्ट गर्नु पऱ्यो भनेर कुराहरू आइरहेको छ। त्यसपछि अब हामी चाहिँ पहिला यो सकाउने, त्यसपछि हामी फेरि टिम बसेर अनि हामी सल्लाह गर्छौँ। सुरुमा यो हामीले यो सुरु गऱ्यौँ फर्स्ट डेमा, सबैभन्दा बढी खुसी यहाँको तपाईँको यहाँ दिनको तपाईँ 8 घन्टा खट्ने यहाँ ट्राफिकको सिपाही हुनुहुन्छ, यति धेरै खुसी हुनुभयो उहाँ। त्यसै गरी हामीले काम गर्दै गर्दाखेरि तपाईँ मलाई लगभग तपाईँको 100 जनाभन्दा मलाई डक्टर नर्स मेरा मैले चिनेकाहरू साथीहरूले फोन गरेर एकदम एप्रिसिएट गर्नुभयो। त्यसै गरी यहाँ तपाईँको नर्सहरूले बाइक रोकेर हामीलाई थ्याङ्क यू भनेर फोटो खिचेर जानुभएको छ। उहाँ सबजनालाई कमसेकम उहाँले यो चित्र देख्दै गर्दाखेरि चाहिँ कमसेकम आफूले काम गरेको चित्र आफूले काम गरेकोलाई चाहिँ थोरै भए पनि मूल्याङ्कन भएको छ कि भनेर एकदम खुसी भएको हाम्रो फिडब्याक चाहिँ हामीलाई त्यतिले पुगिरहेछ। यो पेन्डेमिकमा चाहिँ अहिलेको जुन गभर्मेन्टले चाहिँ अहिले जनतालाई चाहिँ तपाईँको चाहिँ सुरक्षा दिनुपर्ने, जनतालाई तपाईँले चाहिँ राहत दिनुपर्ने अवस्थामा चाहिँ अहिले पनि तपाईँको खालि सत्ताकै लागि तपाईँको जुन लडिरहेको अवस्था छ त्योबाट चाहिँ मुक्त भएर तत्काल तपाईँको सुरक्षाकर्मी, तपाईँको चाहिँ स्वास्थ्यकर्मी, फ्रन्टलाइनर्सहरू जुन हुनुहुन्छ उहाँहरूको उच्च मनोबल साथको लागि साथ हामीले चाहिँ यो पेन्डेमिकले हामी जित्न सक्छौँ। र चाँडोभन्दा चाँडो सबै जनतालाई चाहिँ भ्याक्सिन चाहिँ तत्काल उपलब्ध गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सबैजना नेपाली चाहिँ एक ढिका भएर चाहिँ हामी यो पेन्डेमिकलाई चाहिँ जसरी हामीले हिजोको दिनमा भूकम्पलाई हामीले परास्त गऱ्यौँ, जसरी हामीले हिजोको दिनमा नाकाबन्दीलाई हामीले परास्त गऱ्यौँ, त्यसै गरी यो पेन्डेमिकलाई पनि हामी सबजना एक ढिका भएर हामी नेपालले चाहिँ फेरि पनि हामी यो पेन्डेमिकलाई जित्न सक्छौँ भन्ने उच्च मनोबलको साथ हामी सबैजना अगाडि बढ्नुपर्छ लाग्छ मलाई।